มื่อเมาส์นัตมาเรนะฮามรู้สลัดดูเสียเที่ยวตอนที่พรีมิเลียดังโครับที่กาวปลิกาโอรานัมมาทีนปัจจุบันปูร์มาเยาว์ดาอัตเทนเดตตัวรักตัวกัตนะซาร์บินไปก็ชอบนี่มูมิเลียจะเกี่ยวบันมาเมื่อเรามาเรียนวันนี้เด็กชนะมหิลาเล่ปอร์ปุรุษสังกลากรอัพนิสิรมันก็นิรมตริกาล์หัตถ์แกรีรับตีนอดีมาบังเกิดเด็กชนนายกหาดีมาสดามเด็กขาดจันนี่เดี๋ยวจะสอนยาที่อยู่สอนยาที่อยู่บางคนไม่กล้าลาที่อยู่โบราณมาหลายสัตว์เลยนะกายลักษณ์ปุ๋ยอย่างปุ๋ยสารเท่านี้ยาที่ลาสติกอะไรจุ๊บไปพอเสร็จพอบอลลาร์ได้พลังนี้ไปกับทุกท่านบินนมัสการยินดีต้อนรับทุกท่านพิพิธภัณฑ์มีเดียร์อามิเล่เฮียร์เตอร์อุนันชาวันนี้มาเบียกราสถาปน์บุลีเรกุชูทุกท่านบินยินดีต้อนรับมาดังจิลาบดาบุลีเรกุชูดังจิลาโรับที่กาวปาลิกาวอร์นัมเบอร์3ปัจจุบันปูร์นิบาสีเลฟเทนโจดารีโคนิรมตริกาเล่ศิลมตีกัยฮัตบัตต์หัตย์ไว้กุศลฮามเลปันย์อาบาอาขัลย์ตัดดิขิตินิมตาราสังกาเล่บานีบีฮัตดิขิตตาฮามเลปันย์สังกาลักเถอบันนาตาฮามเลบานิมกตีฟยาตาบานิมอิสตุนากรุสอิสตุนากรุสบานีราบานิมตาดาจาวาศิรมาเล่อาปุโรสัตย์สังกาอาปุโรศิลมตีโคไม่เอาเสกโอ้บันนี่กูระท้าพาวจันสังกากรสันแต่ว่าอุลเลศิรมติเลยเดี๋ยวปัตตักกาลีกันเลยสมใจกูใจตอนศิรมติเลยอุลโตศิรมันก็กูระสูนมันดาอาจจะศิรมันเลยก็สิริอัลกกรณีโอศิรมันมาถ้าก็สิริอัลกหุ่นีโอศิรมันเลยก็สิริมาบัดตาดากรณีบันนี่กูระอุลเลกูระพรานบันนู้นอันนี้สันจะบัวนายปัจจัยอาจจะยังไม่พัฒนาราคีอันนี้ซะบันนี่ถ้าไม่ถูกกับคุณเลิกกันเรื่องสุขินที่ว่าอันนี้อาร์คุสันจะเพื่อที่สังเกตการกันจะจานิมันจะสังเกตฟอนกันเรื่องสุดดักที่การมาตาอันนี้พัฒนาบันนี่บ่อันนี้ที่มีที่สังเกตสุดน่าจานิบันนี่เราบันนี่ตอนมามีจ้าชีวิตบ่อชิบันที่ตาอุลาบันนี่เราเรียกว่าชิบันสัตย์ที่เล่บ่อผู้รู้สังเกตลากันอัพนี่หัตถ์ยากรสับบันนี่ฉันมีเล็กพัสดุพิเศษก็เรื่องนี้อยู่ด้วยพัสดุที่น่าขัดใจไปก็ใช่นั่นตอนที่สุดนั้นบัวก็เสียในดิคก็สาธิตว่าอาบ้านเราจินจันใจไปเลยดิคที่เราได้ทำกันมาจันทร์จินจันบัวลิซาลิเซเบตพัสดุนี้เอติบัลล่าฉันมีเรื่องปัญหาก็จันเกิดจินนักลากีฉันมีมิตรตักก้าอาเป็นที่ถอดีอรุปว่าชิมิกิโอสังกัดกุदर्शक वृन्द यति बेला हामी दाङ जिल्लाको राप्ती गाउँपालिका 3 बसन्तपुर भन्ने स्थानमा आइपुगेका छौं तपाईले फ्रेममा देख्नु भएका उहाँहरुको छोरीहरु हुनुहुन्छ त्यो दिन चाहिँ यो घरमा भएको उहाँहरु चाहिँ आफ्नो घरमा हुनुहुन्थ्यो भने यो मेरो छेउमै उभिनु भएको बहिनी चाहिँ त्यो दिन घरमै हुनुहुन्थ्यो अनि घटना कसरी कति कसरी बाहिरियो यसको बारेमा जानकारी दिनको लागि म कुराकानीमा जोडिन चाहन्छु नानी हजुरको नाम भन्दिनुस् त आराधना चौधरी आराधना त्यो घटनाको दिन तपाईलाई थाहा भए अनुसार त्यो कसरी थाहा पाउनु भयो घटना त्यो दिन त्यो घटना भएको तपाईले थाहा पाउनु भयो त्यो कति बेला थाहा पाउनु भयो बुवा हुनुहुन्न भन्ने तपाईले कति बेला थाहा पाउनु भयो 5 गते साझतिर 5 गतेतिर त्यो दिन जुन घटना भयो त्यो दिन त बुवा आमा सबैसँगै खाना खाएर बस्नु भएको थियो होला म घरै खाना खाएँ खानु भएन अनि बुवा चाहिँ कहाँ जानु भयो भन्नु भयो मम्मीले बिहान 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 उठेर सोधेपछि बाबा 6:30 बजेतिर काम गर्न जानु भाछ भनेर भन्नुभयो काम गर्न जानु भाछ भन्नुभयो अनि बुवा चाहिँ मृत चाहिँ कहिले भेटिनु भयो 5 गते भन्नुभयो हैन कसरी थाहा पाउनु भएको थियो कसले भन्या थियो बुवा यहाँ भेटिनु भयो भनेर यहाँ छिमेकी दिदी हुनुहुन्छ त्यहाँले भन्नुभयो त्यति बेला माइली छोरी हुनुहुन्छ जो मृतकको उहाँसँग पनि जोडिन चाहन्छौँ यो घटनाको बारेमा हजुरलाई के के थाहा छ भनिदिनु त अलिकति अब त्यस्तो त थाहा छैन अझै उहाँ कुरो मिले छैन हजुर तर मम्मीले हामी मिलेर मारौँ भन्नुहुन्छ उहाँलाई स्वीकार गर्नुभयो हजुर म चाहिँ पहिलेदेखि नै उहाँहरू झगडा गर्नुहुन्थ्यो दुईजना भन्ने पनि समाचारमा आएको छ झगडा त गर्नुहुन्थ्यो झगडा गर्नुहुन्थ्यो हजुर अब जो मिलेर मारेको भन्ने जो अहिले चाहिँ मैले मारेको हो भनेर भन्नुभएको छ हजुर
उहाँसँग तपाईँहरूको चिन्जान थियो कि थिएन? चिन्जान थियो, पारिवारिक चिन्जान थियो। हजुर। त्यो घटनाको दिन तपाईँले कसरी थाहा पाउनुभयो? त्यो तपाईँलाई जानकारी पाएअनुसार कसरी थाहा पाउनुभएको? अब त्यस्तो त हामीलाई केही शङ्का लागेन। हामी त उतै कतै गएर बस्नुभयो होला मनमा थियो हाम्रो, तर त्यो लास भेटेपछि साँझतिर थाहा भयो। ए गाउँको मान्छेले भनेपछि। ए अनि उहाँहरूले मिलेर मारेको स्वीकार चाहिँ कसरी गर्नुभएको थियो? म सोध्न गएको थिएँ। घरमै सोध्न जानुभयो? घरमै नै इलाकामा सोध्न जानुभयो? पहिला मम्मीले ठग्नुभयो, अनि यता आउनुभयो। तिम्रो मम्मीले एक्लै त गर्न सक्नुहुन्न, ढाक्नु भएको छ तिमी छोरी मान्छे, गएर सोध भन्दाखेरि धौधौ भन्नुभयो मम्मीले। ए ए ए के भन्नुभएको थियो मम्मीले? ठ्याक्कै के भन्नुभएको थियो कुरा चाहिँ? मैले मार्न त मारेन, हाम्रो सल्लाह त दिउँसै थियो, तर त्यो प्रेमीले आज मार्छौँ भन्ने पहिल्यै दिउँसै भनेको थियो अरे। तर मम्मीले म मार्दैन, बरु म बाहिर काम गरेर खान्छु अन्तै बस्छु भन्नुभयो। तर त्यो प्रेमीले मानेन, अनि साँझतिर बुवा आएपछि 8 बजीतिर फेरि फोन गरेर आज माग्छु ढोका खुल्लै राख्नु भनेर भनेर मम्मीलाई। ए हतियार कस्तो केही हतियार प्रयोग भएको थियो कि? हतियार त त्यस्तो प्रयोग भएको त थाहा छैन, तर मम्मीले भनेअनुसार मैले ढोका खोलिदिएँ, अनि ढोकाको कोठामा गएर सुतेँ, अनि दुईजना आएँ कोठामा 5-6 मिनट जति बसेँ, अनि यस्तो तन्दमा लिएर लगेको देखेँ, अनि म फेरि ढोका सुकेर आएर सुतेँ बाहिर गएँ भन्नुभयो। भन्नाले अर्को मान्छे पनि त्यो मार्दाखेरि मारेर लैजाँदाखेरि चाहिँ अर्को मान्छे पनि हुनुहुन्थ्यो अरे? हजुर, मम्मीले त्यही भन्नुभयो, त्यही प्रेमी मान्छे लिएर आउँछु भनेको थियो अरे पहिल्यै। ए हिँ हत्या गरेर तन्नामा गरेर लग्यो? अब हत्या गरे कि गरेन त्यो त चाहिँ थाहा भएन, मम्मीले भन्नु भएन, तर बोकेर चाहिँ लग्यो। ए ए अनि अर्को दिन चाहिँ जब उहाँको सब भेट अथवा बिहान त यहाँ हुनुहुन्थेन उहाँ, उहाँले चाहिँ के भन्नुभएको थियो गाउँघरसँग, के कुरा गर्नुभएको? गाउँघरमा केही हल्ला थिएन त्यो दिन। ए ए म पनि दिदी घर गएको थिएँ, अनि दिउँसो 4-5 पटक फोन गरेर मलाई बोलाउनु भयो, अनि म साँझतिर यहाँ आएँ, त्यस्तो केही भन्नु भएन। अनि साँझ बुहान आएपछि अझै आउनु भएको छैन, राति आउनुहुन्छ भनेर हामी ढोका खुल्ले गरेर सुतौँ त्यो रात। अनि अर्को साँझ फेरि सँगै काम गर्न जाने मान्छेसँग फोन गरेर सोद्धाखेरि काममा त आउनु भएको छैन भन्नुभयो, अनि छिमेकीसँग सोध्न जानु भनेर भने, तर मम्मी जानु भएन त्यो दिन। बिहान जानुभयो सोध्नुभयो, तर काममा जानु भएको थिएन। अनि म फुफू घर गएँ, अनि फुफू घर पनि सोद्धा केही थाहा भएन, अनि बल्ल गाउँमा हल्ला भयो। ए गाउँमा के हल्ला भयो? उहाँको सब भेटियो? सब भेटेको त थाहा भएन, मान्छे छैनन् सायद, त्यही आई मैले मारेर फाले होला भन्ने गाउँमा हल्ला भयो। ए ए अनि त्यसपछि सब चाहिँ कहिले भेटौँ, कति दिनपछि भेटियो? 5 गते साँझ भेट्यो, राति भन्यो। 29 गते चाहिँ उहाँ हराउनु भयो घरदेखि चाहिँ? हजुर। अनि 5 गते सब भेट्यो? हजुर। भेटिसकेपछि मम्मीले चाहिँ के भन्नुभएको थियो? मैले मारेन भन्नुभयो, मैले मारेको होइन भन्ने कुरा हो। छिमेकीले भन्दाखेरि मैले मारेन भन्नुभयो, अनि यहाँबाट उतोबाट आएँ मान्छे लिन, अनि कान्छी बहिनीहरू मम्मीलाई लिएर उतै लगेँ भेटे ठाउँमा, अनि मम्मीलाई उतैबाट उतै लाग्नुभयो इलाकामा, बहिनी चाहिँ घर आएँ। ए अनि उहाँले चाहिँ स्वीकार गर्नुभयो प्रेमीसँग मिलेर मारे भन्नुभयो? हजुर। उहाँहरूको जस्तै तपाईँको मम्मी र त्यो जो अहिले हत्यामा संलग्न हुनुहुन्छ उहाँहरूको चिन्जान यो छ भन्ने गाउँमा हल्ला पनि चलिरहेको थियो? हल्ला चलिरहेको थियो। ए ए हामीलाई पनि अब आँखाले त देखेको थियौँ, तर शङ्काले बानी बेहोरो देखेर त हामीलाई पनि शङ्का लाग्थ्यो, भन्न त हामीले भन्यौँ कति फेर भन्यौँ, यस्तो नगर्नुहोस् यस्तो नगर्नुहोस् भनेर भन्यौँ, तर मम्मीलाई कति भन्नु मान्नु भएन, भन्न त धेरै भन्यो मम्मीलाई। अब चाहिँ परले यति बेला त उहाँहरूले अपराध पनि स्वीकार गरिसक्नु भएको छ, तपाईँहरूले चाहिँ अब बुवा त गुमाउनु भयो तपाईँहरूले, अब तपाईँहरूले के माग गर्न चाहनुहुन्छ? अब सजाय गल्ती त गरेछन्, सजाय त दिनै पर्यो, त अझ कुरो मिलाएको छैन तिनीहरूको, कोही म एक्लै मारे भन्छन्, कोही कसरी भन्छ, संलग्न अरू पनि छन्, अझै भएको छैन, ठिक चाहिँ भएको छैन अझै। उहाँ चाहिँ जो अहिले अपराधमा संलग्न हुनुहुन्छ जो प्रेमी भनिएको, उहाँ चाहिँ तपाईँहरूको नाता लाग्ने मान्छे हुनुहुन्थ्यो? नाता त त्यस्तो होइन, बुवाको सानैदेखिको साथी हो, अब हाम्रो चिन्जान चाहिँ पहिल्यैदेखि थियो, उतै काम गर्न जान्थ्यौँ, चिन्जान बोलीचाली सबै। ए भन्नाले जो उहाँलाई मार्ने व्यक्ति चाहिँ बुवाको साथी हुनुहुन्थ्यो? साथी, हजुर। ए उहाँहरूको चिन्जान
चाहिँ कसरी भएको रहेछ तपाईको मम्मी र त्यो जो हत्यामा संलग्न हुनुहुन्छ त्यो उ त ठ्याक्कले छन् त खेत छ अनि त्यसैमा काम गर्दा गर्दै त्यो ठ्याक्कबाट आधी खेत बुवाले पनि ठ्याक्क लिनुभयो अनि त्यही बाटो